कुनै पनि घटनाको लागि व्यक्ति तयार हुन जान्यो भने नि त्यो व्यक्तिले कहिले दुःख पाउँदैन किनभने हर हमेशा हरेक कुराको लागि तयार छ कसैले मलाई भोलि बेइज्जत गर्दैछ गाली गर्दैछ समस्या हुँदैछ ऊ पहिल्यै तयार छ जुन व्यक्ति बेइज्जत हुन्छ मलाई थाहा छ बेइज्जतीको लागि पनि तयार गरेर बसेको छ त्यसलाई के बेइज्जत गर्नु न जुन मान्छे इज्जत पाउनको लागि मात्रै तयारी गरेर बसेको छ त्यसलाई चाहिँ बेइज्जती भयो काहीँबाट भने अब त्यो फस्यो त्यो दुखी हुन्छ जो पहिल्यै हेर इज्जत बेइज्जत दुइटै आउन सक्छन् बेइज्जती आयो भने पनि म तयार छु भनेर पहिल्यै तयार छ त्यसको के बेइज्जत गर्नु ऊ कहिल्यै दुखी हुँदै हुँदैन जस्तो अवस्थामा पनि ठिक रहन्छ र अन्तिम तयारी हो मृत्युको जो पहिल्यै मर्न तयार छ सत्य त त्यही हो नि मरिन्छ क्यारे अहिले हामीलाई त्यस्तो चाहिँ लाग्दैन लाग्न त अरू मान्छे मर्छन् होला हामी त के मर्थ्यौँ हामी त सधैँ बाँचिरहन्छौँ त्यसकारण हाम्रो लागि सबै चाहियो अरूको लुटेर ठगेर ढाँटेर पनि भएभरको सम्पत्ति बटुलाउँ किनभने म मर्दिनँ मर्छन् ती अरू आफू त सदा सदा बाँच्छौँ जस्तो लाग्छ तर त्यो सत्य होइन मरिन्छ निश्चित छ कतिखेर मरिन्छ त्यो पनि थाहा छैन हुन्थ्यो दस बिस वर्ष अरू बाँचिन्छ भन्ने ग्यारेन्टी भइदिए त त्यो पनि थाहा छैन दस बिस दिन बाँचिन्छ त्यो पनि थाहा छैन दस बिस घन्टा बाँकी छ त्यो पनि थाहा छैन दस बिस मिनट छ त्यो पनि थाहा छैन दस बिस सेकेन्डमै गइन्छ कि त्यो पनि थाहा छैन कति छ थाहै छैन कति बाँच्न सकिन्छ हामी कसैलाई थाहा छैन थाहा नभएपछि तयारी गर्नुपर्छ एकैछिनपछि मृत्यु आयो भने के गर्ने कुनै हिसाब किताब राख्नुहुन्न बाँकी हामी हिसाब राख्छौँ समस्या यही हो अब आज कमाएर राखेको छ भोलि खानको लागि आजै मरियो भने नि कसले खाइदिने नि भोलि हामी अब अप्ठ्यारो परेन मर्ने बेलामा असाध्यै गाह्रो हुन्छ ओहो मैले खाना यहाँ राखेको छु यत्रो सम्पत्ति कमाएको छु भोग गर्न बाँकी छ कहाँ मर्ने अहिले अनि आफ्नो मनलाई त्यो जे भोग गर्छु भनेको थियो त्यो विषयले तान्छ कालले उतापट्टि तान्छ खिचा तानीमा अनि समस्या मर्नै नसकेर हैरान जुन व्यक्तिले पहिल्यै मर्ने तयारी गर्यो सब हिसाब किताब राफ साफ गर्यो कि केही बाँकी नै छैन काम जे गर्नुपर्ने हो जम्मै सिद्ध्यायो त्यो व्यक्तिलाई मर्न कठिन हुन्न हर हमेसा मर्नको लागि मृत्युको तयारी गर्नु भने के हो भने सबै काम सक्नु के लिने देने सब साफ राख्नु लेना देना कहीँ छँदै छैन हिसाब किताब राफ साफ आज मैले जे गर्नुपर्ने हो सबै गरिसकेँ गर्न बाँकी नै छैन जे भोग्नु हो त्यो पनि भोगेँ जे पाउनु हो पाएँ जे दिनु हो दिइसकेँ कुनै हिसाब रहेन राफ साफ रह्यो भने त्यो व्यक्ति जहाँ पनि जतिखेर नै जान सक्छ भोलि कसैले कुनै ठाउँमा जाउँ घुम्न भन्यो भने हस् लाग्योपछि उसमा केही छैन सब कुरा सिद्ध्याएको छ क्यारे बाँकी केही छैन भोलि गर्ने कामै राखेन जम्मै आजै सिद्ध्या गर्न योग्य काम कुनै बाँकी छोडेन आफूलाई स्वतन्त्र बनायो स्वतन्त्र व्यक्तिलाई मर्न सजिलो हुन्छ नि जेमा पनि सजिलो हुन्छ स्वतन्त्रताको अर्थ हो कुनै काम बाँकी नराख्नु हामी त स्वतन्त्र हुनुलाई छाडा हुनुलाई स्वतन्त्र भन्ठान्छौँ त्यस्तो होइन स्वतन्त्र भनेको विषयले आफूलाई नसमाउनु नबाँध्नु त्यो व्यक्तिलाई मात्रै विषयले समाउन सक्दैन बाँध्न सक्दैन जुन व्यक्तिले विषयको केही गर्नुपर्ने कामै बाँकी राखेर जे काम हो आज गर्नुपर्ने टक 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 गरिदियो बिहान गर्नुपर्ने काम बिहान दिउँसो गर्ने दिउँसो बेलुका गर्ने बेलुका जुन बेलामा जे गर्ने हो त्यो गरिदियो बस सकियो बाँकी नै छैन यदि हामीले बिहानको काम गर्न बाँकी राख्यौँ भने अनि मन छटपटी हुन थाल्छ ओहो यहाँ यति काम गर्न बाँकी थियो काम गर्न सकिएन अनि के गर्ने यहाँ के गर्ने ए छटपटिन थाल्छ हिजोको काम पनि बाँकी छ भोलि पनि गर्नुपर्ने लौ न आजको पनि बाँकी छ कसले गर्ने होला कसले सघाइदिने होला कुन मान्छे आइदिन्छ मद्दत गर्नलाई अनि हामी छटपटिन थाल्छौँ दुःखी हुन थाल्छौँ तर आफूले गर्ने काम ठिक ठिक टक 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 गरेछ भने कहिल्यै दुःखी भइन्न तयारी भनेको यति नै हो हर हमेसा आफूलाई तयार राख्नु भनेको बाँकी कुनै काम नराख्नु सब काम सक्नु बिहान उठेपछि शृङ्गार गर्ने काम सकिहाल्ने ल दिउँसो सजाएर बस्नु नपरोस् दिउँसो पनि काहीँ शृङ्गार पटार गर्ने बेला हो
नुहाई धुवाई गर्ने बिहान सफा हुने अनि जति सिँगारिने हो बिहानै सिँगारिनु पर्छ नि जब जब बाहिर जाने बेला हो अनि सिँगारिएर हैरान समय बर्बाद बिहानको समय बिहानभरि सुतेर बस्यो अनि दिनभरि मेकअप गर्दैमा समय जान्छ अनि काम कतिखेर गर्ने होइन बिहानै तयारी गर्नुपर्छ बिहान उठ्ने बित्तिकै पहिलो काम नै श्रृङ्गारको हाम्रा ऋषिहरूले त्यही गरे हाम्रा अग्रजहरूले यही नै सिकाए सबैलाई बिहान उठ शौच स्नान इत्यादि गर नुहाइधुवाई गर आफूलाई सजाउ आफ्नो श्रृङ्गार गर त्यसपछि मात्रै भगवान्को पूजा गर आफ्नो श्रृङ्गार नगरिकन भगवान्को श्रृङ्गार गर्न पाइँदैन आफ्नो सजावट नगरिकन भगवान्लाई सजाउन पाइन्न आफूलाई तयारी राख्नुपर्छ र तयारी राख्ने श्रृङ्गार गर्ने धेरै विधिहरू हुन्छन् जसरी आफ्नो श्रृङ्गार हुन्छ अब आफूलाई चाहिँ सजाउने अनि कोठा चाहिँ छर पष्ट बर्बाद छ कोही मान्छे आएर कोठामा हेऱ्यो भने लाजै मर्दियो यताको सामान यता फालेछ उताको सामान उता फालेछ अव्यवस्थित छ आफू जतिसुकै राम्रो देखिए पनि कोठा भद्रगोल छ भने त्यो मान्छेलाई राम्रो भन्छ र कसैले आफ्नो कोठा सजाउनु पऱ्यो कि परेन जे पनि आफ्नो सामानहरू छ जहाँ जे हुनुपर्ने हो त्यहीँ टक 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 राख्नुपर्छ अत्यन्तै व्यवस्थित हुनुपर्छ भरे घरबाट बाहिर जाँदा यो अफसोस नहोस् कि मैले सारा छरपष्ट पारेर हिँडेको थिएँ कसले मिलाइदियो होला के गर्यो होला यो चिन्ता नरहोस् सब काम सक्नुपर्छ बिहान उठेपछि आफ्नो कपडाहरू मिलाउने कोठा मिलाउने साफ सफा गर्ने त्यसपछि अनि आफ्नो सरसफाई गर्ने अब पहिला आफू चाहिँ सरसफाई गर्यो अनि आएर कोठा सफाई गर्न थाल्यो भने फेरि त्यो धुलो लाग्छ आफू पनि मैलो भइन्छ पहिला वासस्थान सफाई गर्नुपर्छ कुचोहरू लगाउनुपर्छ त्यही भएर पहिला भनियो नि पहिला घर सफा गर बिहान उठ्ने बित्तिकै कुचो लगाऊ लिपपोतहरू के गर्नुपर्ने सबै गर अनि मात्रै आफ्नो श्रृङ्गार गर आफू नुहाइधुवाई गर अनि पूजा गर यसरी क्रमबद्ध थियो पहिला अब हामीले धेरै नियमहरू बिर्सँदै बिर्सँदै गयौँ हामी बिस्तारै अराजक बन्दै गयौँ त्यही भएर धेरै कुरा बिग्रदै गएको छ र जुन घर सफा छ लक्ष्मीको वास त्यहीँ हुन्छ भनेको मतलब सम्पन्नताको वास त्यहीँ हुन्छ किन हुन्छ भने सौन्दर्य कसलाई मन पर्दैन सुन्दरताले हरेक चिजलाई खिच्छ तान्छ सौन्दर्य र ईश्वर एउटै हो भगवान् भन्नु र सुन्दर भन्नुमा फरक के पनि छैन जहाँ सौन्दर्य छ ईश्वर त्यहीँ बस्छ त्यही भएर लक्ष्मीलाई सफाइको प्रतीकको रूपमा लियो जहाँ सफाइ हुन्छ सुन्दरता हुन्छ लक्ष्मीको वास त्यहीँ हुन्छ भनियो बडो विज्ञान छ यसमा सरसफाइ जहाँ छ त्यहाँ मात्रै कोही पनि व्यक्ति आकर्षित हुन्छ कुनै पनि ऊर्जा आकर्षित हुन्छ त्यसैले सरसफाइ राख्नुपर्छ चाहे आफ्नो शरीरको होस् या बाहिरको आफ्नो घर या कोठा आफ्नो आँगन आफ्नो सडक आफ्नो बाटोघाटोहरू आफ्नो सहर आफ्नो गाउँ सबलाई सफा राख्नुपर्छ सम्पन्नताको प्रतीक नै सफाइ हो त्यसैले हेर्नुहोस् न जति पनि विकसित मुलुकहरू छन् त्यहाँ हेर्नुभयो भने सफा देख्नुहुन्छ फोहोरी मुलुकहरू कुनै पनि धनी छैनन् जहाँ फोहोर छ त्यहाँ त दरिद्रता छ जहाँ सफा छ त्यहीँ मात्रै सम्पन्नता छ सम्पन्नता र सफाई एक अर्कामा जोडिएको छ त्यही भएर लक्ष्मीको प्रतीक भनियो लक्ष्मी समृद्धिको प्रतीक हो सब कुराहरूलाई तयारी गर्नुपर्छ त्यसपछि अर्को सफाइका दुई तिनवटा तरिकाहरू हुन्छन् एउटा त बाहिरबाट श्रृङ्गार गर्नु सफाई गर्नु अर्को हुन्छ घरको ऊर्जा ऊर्जा चाहिँ हामीले विभिन्न ठाउँमा फोहोर राख्यौँ यो गऱ्यौँ अलि नराम्रो कुराहरू केही भयो हुनसक्छ नि कुनै नराम्रा घटनाहरू घटे घरमा नकारात्मक ऊर्जा हुनसक्छ कमसेकम पनि हप्तामा एकपटक अरू जे गरे पनि हप्तामा एकपटक पानीमा थोरै नुन राखेर हामीले लिप पोत भनौँ न पहिला लिप्नी पोत्ने भनिन्थ्यो अहिले पोछा लगाउने के भन्छ पोछा लगाउने अथवा त्यसलाई सफा गर्ने अलिकति पानीमा नुन राखेर चोटा कोठाहरू सबै जहाँ जे छ घर सफाई गर्यो भने नकारात्मक ऊर्जा सबै हटाउँछ नुन अत्यन्तै यो ऊर्जाको लागि अत्यन्तै सहयोगी छ नुन भएको ठाउँमा नकारात्मक ऊर्जा हुँदैन नकारात्मक ऊर्जा हटाइदिन्छ त्यसरी थोरै नुन राखेर सफा गरे पनि हुन्छ तर सफाई अत्यावश्यक छ
आफ्नो सफाई, आफ्नो वासस्थानको सफाई र अर्को सफाइले मात्रै पुग्दैन श्रृङ्गार, सफा गरेर मात्रै हुँदैन, श्रृङ्गार पनि चाहिन्छ, सजाउनु पनि पर्छ। जसरी घरको सजावट हुनुपर्छ त्यसै गरी अनुहारको पनि सजावट हुनुपर्छ। त्यही भएर हामीले अनुहार सजाउनलाई कति धेरै पैसा खर्च गर्छौँ, तर बुद्धि बिगार्यौँ। के भने बाहिर जाने बेला मात्रै त्यो खर्च गर्छौँ, घर बस्दा चाहिँ गर्दैनौँ। घरका मान्छेले चाहिँ राम्रो हेर्नु पर्दैन कि क्या हो, बाहिरका मान्छेलाई चाहिँ राम्रो राम्रो अनुहार देखाउने सजाइ सजाइकन, घरका मान्छेले चाहिँ बिचारो सधैँ त्यही अँध्यारो अनुहार हेरेर बस्ने नसिङ्गारिएको, घरका मान्छेले पनि त राम्रो हेर्नु पऱ्यो नि, त्यसरी अनुहार बुढा सजाएर राख्ने कारण यो तयारी हो। जहाँ जतिखेर पनि आफूलाई तयारी अवस्थामा राख्नुपर्छ, यो चाहिँ महत्त्वपूर्ण हो। यो कसलाई मान्ने के गर्ने इत्यादि यी तपसिलका कुराहरू हुन्, सबभन्दा महत्त्वपूर्ण कुरा हो हर एक व्यवस्थाको लागि आफूलाई तयार राख्नु। जे पनि हुन सक्छ है, कोही पनि आउन सक्छ जुनसुकै बेलामा, कसको के भरोसा छ। त्यसकारण आफूलाई श्रृङ्गार पटार जे गर्ने हो तयार राख्ने, मृत्यु पनि आउन सक्छ त्यसको लागि पनि तयारी। मान्छे मात्रै आउन सक्ने हो र भरोसा के छ, मृत्यु पनि आउला, आयो भने पनि आ ल जाउँ ओके हिँडिहाल म तयार छु है। मृत्युको लागि पनि तयारी, कुनै मानिसले कहीँ बोलायो त्यहाँको लागि पनि तयारी। तयारी गर्न पछि समय नलागोस् त्यस्तो व्यवस्था गर्नु बुद्धिमानी हुन्छ। सुखको, शान्तिको, आनन्दको, समृद्धिको इच्छा राख्नेहरूले